गरी हामी माझ श्री कृष्ण कर्णाली मन्दिर मुक्तिधामका संरक्षक गुरुजी श्री 108 मोहन प्रियाचार्यज्यू आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। कार्यक्रमलाई अगाडि बढाउँदै बधाई तथा शुभकामना मन्तव्यलाई नै अगाडि राख्दै कार्यक्रम प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राडा श्री यादव प्रकाश लामिछानेज्यूलाई आफ्नो बधाई तथा शुभकामना मन्तव्य राख्दै हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ण गर्ने सन्दर्भ यी महत्त्वपूर्ण कुरा यहाँ आएका छन्। 3 छोरी 3 छोरा, स्वाभाविकले 3 छोरा 3 बुहारी, अरू तल अरू हाँगाढिङ्गाहरूतिर अब 3 को संयोजन छ छैन त्यो नजाउँ। र उहाँले अवलम्बन गर्नुभएका हाम्रो भकेन्द्र सरले उल्लेख गर्नुभएको सन्दर्भसँग जोडेर मैले यसभित्रबाट उल्लेख गर्न चाहे। आमाभित्र अन्तर्निहित भएको अथवा आमासँगका सन्दर्भहरू चाहिँ घमण्ड, अहङ्कार। अब यहाँ शब्द चाहिँ फेरि उस्तै अर्को आएको हुनाले मैले 3वटामा यहाँ दम्भको कुरा लेखेका थिएँ। घमण्ड उस्तै भन्। र अर्को चाहिँ धर्म, संस्कार, अघि पनि माथि मैले उल्लेख गरेको थिएँ संस्कृति, रीति स्थिति। हामी पूर्वीय दर्शनलाई अवलम्बन गर्नेहरूले यी कुराहरूलाई जीवन्त रूपमा आत्मसात गरिरहेका हुन्छौँ। गोमा आमाहरू जस्तै आमाहरूबाट प्राप्त दीक्षाबाट। र हामी एजुकेसनमा, हामी शिक्षामा के भन्थ्यौँ पढ्थ्यौँ भने आमा बालकको पहिलो शिक्षालय हो, गुरु होइन। गुरु यो होइन कि गुरु हो, आमा नै हो पहिलो गुरु। तर औपचारिक पाठशालामा, औपचारिक स्कुलमा हामी जसलाई गुरुआमा भन्छौँ, सर म्याडम भन्छौँ, त्योभन्दा पहिलो पाठशाला आमा हो। त्यही पाठशालाभित्रबाट जति सन्तानहरूले शिक्षा दीक्षा प्राप्त गरे, यहाँ उल्लेख भएका सन्दर्भहरू हेर्दाखेरि अघि पनि एकपटक सुख र दुःखका कुराहरू आए। दुःखको अनुभूति गर्दै अहिले दुःख भोग्दै अहिले सुखको अनुभूतिमा आमा पुग्नु भएको सन्दर्भ छ। वास्तवमा जीवनलाई कुन कोणबाट, कुन फिलोसफीबाट व्याख्या गर्ने, दुःख हिजोका दिनका दुःखहरू कष्ट गर्दै जाँदा आज प्राप्ति भएको सुख नै अत्यन्त महत्त्वपूर्ण क्षण हो भन्ने मलाई लाग्छ। आमा त्यही सुखको अनुभूति गर्दै सबै छोरा बुहारी, छोरी, ज्वाइँ, नाति नातिनाहरूको माया अहिले अब प्राप्त गरेर, सद्भाव प्राप्त गरेर बस्नुभएको छ। यो विरलै आमाहरूले पाउने अवसर हो। त्यसैले उहाँ सुखी हुनुहुन्छ। जहाँ मान्छे सुखी भयो, अघि लेखनाथ सरले पनि भन्नुभयो र उहाँले पनि मेरो पनि त्यही उमेर रहेछ, मलाई त डाहा पो लागिरहेछ, यत्रो काम भएको रहेछ, मेरो चाहिँ काम भएको छैन भनेर भन्दा नेगेटिभिजम होइन, उहाँको सकारात्मक सोचका साथमा यहाँले प्रस्तुत गर्नुभएका जुन कुराहरूसँग जोड्दा आमा वास्तवमै यो व्याख्या गरेर अव्याख्येय व्यक्तिको रूपमा आमालाई स्थापित हामी गर्छौँ। त्यो यथार्थमा आमाको भूमिका त्यस्तै रहेको छ। उहाँको पृष्ठभूमिदेखि लिएर छोटै समयमा एकल नारीको रूपमा जीवन निर्वाह गर्दा र साना लालाबाला 18 वर्ष उमेर हेमजीको हुँदाखेरि अरू त कमै उमेरका थिए नि त, तिनीहरूलाई हुर्काउँदै शिक्षा दीक्षा दिँदै यो स्थितिमा पुर्याउनु र सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा आफ्ना छोराहरू, आफ्ना छोरीहरू, आफ्ना बुहारीहरूलाई स्थापित गराउनु आमाको जीवनको सफलताको माथिल्लो चुली हो, माथिल्लो खुट्टिलो हो भन्ने म ठान्दछु। र अब अलिकति अघि भन्दिनँ, अहिले भनेको थिएँ, हेमजीले दाङको बेलझुन्डीमा मलाई भेट्दा गुरुसँग भेट गर्ने सन्दर्भ र नेपाल यात्राको सन्दर्भ सँगसँगै उहाँको एउटा महान सोच पनि त्यहाँ
प्रतिबिम्बित गर्नुभएको थियो। हाम्रो आचार्य विमल चन्द्र आचार्य हुनुहुन्छ दाहालसरी, उहाँलाई साक्षी राखेर हामी एउटा गुठी मार्फत संस्कृत प्रिवीय दर्शन प्राच्य विद्या भन्छौँ हामी। यद्यपि म संस्कृतको अध्ययन नगरेको, आधुनिक मोडर्न एजुकेसनबाट दीक्षा प्राप्त गरेको र सरकारले जिम्मा दिएर संस्कृत विश्वविद्यालयको व्यवस्थापन गर्न त घर पठाएको। म संस्कृतको गहिराइमा पुग्न सक्दिनँ, व्याख्या गर्न सक्दिनँ। र उहाँले एउटा अत्यन्त महत्त्वपूर्ण प्रस्ताव राख्नुभयो। हामी यो शैक्षिक गुठी मार्फत एउटा स्कुल चलाउन चाहन्छौँ। अहिले सम्पूर्ण संसार, पाश्चात्य युरोप र अमेरिका, अस्ट्रेलियाको पश्चिम भनौँ, पूर्व र पश्चिम, भूगोलको आधारले होइन चिन्तनको आधारले पनि डिभाइडेड छ। हामी पूर्वको चिन्तनमा रहेकाहरूले हामीलाई बुझौँ कि बुझेनौँ त्यो विश्लेषणको बाटो पछि होला। तर पश्चिमी मुलुक अहिले पूर्व फर्किएको छ। सम्पूर्ण ज्ञान, दर्शन, वाङ्मय, शिक्षाको स्रोत भनेको संस्कृत रहेछ। संस्कृत केवल भाषा होइन, संस्कृत विश्वको अथाह ज्ञान, त्यो वाङ्मय भित्र पस्न खोजिरहेको छ पश्चिम। उसँग आर्थिक रूपले उनीहरू एक्सेस छन्, हामी अझै पनि स्ट्रगलको फेजमा छौँ। यो दिन प्रतिदिन संस्कृत शिक्षाप्रति हामी टाढिँदै गएका छौँ, बगिँदै गएका छौँ। त्यसलाई हामीले हाम्रो ठानेका छैनौँ, तर त्यसैभित्र हामी छौँ। त्यसैभित्र हामी जन्मने बित्तिकै होइन, आमाको पेटमै हुँदादेखि हामीले महाभारतमा त पढेका छौँ, मिथकहरू, त्यहीँबाट शिक्षा प्राप्त गरेका छौँ। र जन्मिसकेपछि हाम्रा रीति, स्थिति, कर्म, व्यवहार, विधि, अनुशासन सबै हामी त्यहीँबाट सिकिरहेका छौँ। त्यो सबै उपज चाहिँ संस्कृतभित्रको अथवा ज्ञान र संस्कृतभित्रको पूर्वीय दर्शनको उपज हो भन्ने मलाई लाग्छ। र हेमजीले प्रस्ताव राख्नुभयो, चावहिलमा एउटा संस्कृत अध्ययन गर्ने संस्था हामी स्थापना गर्न चाहन्छौँ। गुरुले त्यसका लागि होस्टेलमा हस्ते गरिदिनु पऱ्यो। मैले त्यति बेला मनमा नै उहाँलाई भनेन, के खोज्छस् कहाँ आएको, किनभने अहिले संस्कृतप्रति, संस्कृत पठन पाठनप्रति विकर्षण छ, आकर्षण छैन। संस्कृतभित्रै, संस्कृत विश्वविद्यालयभित्रै संस्कृतमा पठन पाठनमा लागेकै संस्कृतकै भनौँ यहीँबाट जीविकोपार्जन गर्ने, यो सुन्दाखेरि अप्रिय लाग्न सक्छ, तर यथार्थ कुरा पनि हो। यथार्थ कुरा, तितेपातीको झोल त्यसै तितो हुन्छ तर त्यो औषधि हुन्छ, निम त्यसै तितो हुन्छ तर त्यो औषधि हुन्छ। मैले औषधिको कुरा गर्न खोजेको होइन कि हामी त्यहीभित्र संलग्न छौँ, तर हाम्रा छोराछोरीहरू हामी संस्कृत पढाउँदैन। मैले अघि कृष्ण विनोद लम्साल सरलाई लम्सालबाट लुम्साली कसरी भयो भनेको थिएँ, मैले अलिकति सन्दर्भ जोडेँ। लुम्सालीको कुरा अर्कै जोड्नुभयो। ऋषिराम लुम्साली अहिले 75 वा 77 वर्षको हुनुहुन्छ। राजनीति गर्नुभयो, जिम्मेवारी पनि वहन गर्नुभयो, जिल्ला सभापति पनि हुनुभयो, सुकुम्बासी आयोगको अध्यक्ष पनि के हुनुभयो, टनकपुर केसको मा त्यो एउटा अभियन्ता पनि बन्नुभयो। अहिले वाल्मिकी क्याम्पस, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मिकी क्याम्पसमा त्यो बुढ्यौली जीवन उमेरले हुँदैन। उमेरले यो एजिङ जुन बुढ्यौली भन्छौँ हामी, त्यसलाई चाहिँ हामीले नाम लेखाजोखा गर्नु हुँदैन भन्छौँ हामी। अहिले यो उमेरमा वाल्मिकी क्याम्पसमा उहाँ सर्वदर्शनमा आचार्यमा अध्ययनरत हुनुहुन्छ। र भर्खरै यहाँको प्राचार्यले एउटा प्रमाणपत्र वितरण गरेर उहाँको उत्तीर्णताको सङ्केत गरिसक्नु भएको छ। यो मैले जोड्न खोजेको कुरा के हो भने, हामी प्राध्यापकहरू, म पनि त्यही भित्रकै पर्छु, प्रतिरूढ विश्वविद्यालयको प्रोफेसर हो। हिजो काम चोर गरेँ होला, मलाई आफैले उम्रो ठडाइदिनुपर्छ, मैले आफैले त म राम्रै गरेँ भन्छु। तर हामी प्राध्यापकहरू प्राध्यापकीय
धर्मनिर्वाह गरिरहेका छैनौँ। हामी जागिर खाएका छौँ, हाजिर गरेका छौँ, फर्किएका छौँ, पठन पाठनमा हामी लागेका छैनौँ र भन्छौँ संस्कृत विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घट्यो। अब आउने पदाधिकारीहरूले त्यो जिम्मा लिनुपर्छ। जो पढाउने हो उसले पढाउँदैन, जो विज्ञापन हो शिक्षक आफै उसले पढाउँदैन, आफ्ना छोराछोरी उसले संस्कृत पढाउँदैन, आधुनिक शिक्षातिर पढाउँछ अनि भन्छ यहाँ यस्तो बिग्रियो, यस्तो जिम्मेवारीले फलाउन लिनुपर्छ। यो म मात्रै होइन, मभन्दा अगाडिका पनि त्यो थियो र योभन्दा पछाडि निरन्तर रूपमा त्यो हुन्छ। त्यस्तो भइरहेको बेलामा हामीलाई त संस्कृत विश्वविद्यालयमा टाउको गनेर विद्यार्थीहरू सङ्ख्या गर्नुपर्नेछ। अहिले गुरुकुलहरूमा कति विद्यार्थीहरू कहाँ छन्? झापा मोरङ सुनसरीमा या पूर्वतिर म खास गरी मैले त्यो सीमाङ्कन गर्नु हुँदैन अहिले उपलब्धि भएको अवस्थामा यो संस्कृत शिक्षाको सन्दर्भमा कोशीदेखि पूर्व मैले साथीहरूलाई जेमा पनि लगाएको छु। अलिक बढी झापामा मोरङमा र सुनसरीमा त अब पिण्डेश्वर विद्यापीठ नै छ। यद्यपि अरू गुरुकुलहरू कति छन्? एउटा गुरुकुलबाट 5 जना 7 जना मात्रै हाम्रो विश्वविद्यालयमा आयो भने कम्तीमा पनि संस्कृत अध्ययन गर्नेहरूको सङ्ख्या वृद्धि हुन्छ भने हामी चाहना राखिरहेको बेलामा एनजीले भन्नुभयो चाबेलमा हामी एउटा मङ्गलमुखी अन्तर्गत संस्कृतको कार्यक्रम चलाउँछौँ, अनुमति दिनु पर्यो। त्यसका प्रोसिड्युरहरू प्रक्रियाहरू के छन्, विधि विधानहरू सबै हामीलाई चाहियो, हामी सबै प्रक्रिया पुर्याउँछौँ भन्नुभयो र त्यसको प्रक्रियाका लागि हामीले त्यसमा लोकेन्द्र सरले तागिदा गरिरहनु भयो, भन्न चाहिरहनु भयो र सोझै शास्त्री पढ्न जान सक्ने स्थिति रहँदैन। अहिले सर्टिफिकेट लेभल फेज आउट, उत्तर मध्यमा फेज आउट गरिसकेपछि त्यसमा उहाँहरू लाग्नुभयो र पछि मलाई हामीले चलाउन लागेको त्यो संस्था कस्तो छ भौतिक रूपमा, पठन पाठनका लागि योग्य छ कि छैन, त्यो पनि सरले हेरिदिएदेखि हुन्थ्यो भन्नुभयो। मेरो अनन्य प्रिय शिष्य, गुरु शिष्य परम्परामा हामी पूर्वतिर त्यति छैनौँ। हाम्रो पूर्वतिर हामी गुरु शिष्य परम्परामा त्यति जोडिँदैनौँ। पश्चिमतिर चाहिँ गुरुले लेखेका सामग्रीहरू शिष्यले समीक्षात्मक टिप्पणी गर्छ र त्यो गुरु शिष्य परम्परामा फलानाले फलानालाई यसो गर्यो भनेर 79 वर्षका नोम चम्स्की र माधव पोखरेल, यहाँ धेरै मान्छेले चिन्नुहुन्छ, हाम्रा विद्वान पूर्वका भाषा विज्ञानका माधव पोखरेलले अर्को आर्टिकल लेख्नुभयो भने उनीहरूले के गर्छन् भने गुरु शिष्य परम्पराबाट जोडिएको नेपालको एउटा विद्वान र हामी चाहिँ गुरुले लेखेका सामग्रीमा यहाँनिर चाहिँ त्रुटि भयो कि क्या हो भनेर भन्यो भने हामी हाम्रो शिष्यलाई शिष्यको आँखाले हेर्दैनौँ, आलोचकको आँखाले हेर्छौँ। अझै हामी फराकिलो हुन सकेका छैनौँ। त्यो फराकिलो बनाउने चाहिँ चिज मेरा पनि पछि आँखा खुलेका हुन्। म शिक्षा निकेतन हाई स्कुलमा 38-42 साल पढाउँदाखेरि पुरानो 900 पुराणको नेपाली मैले गुरुलाई यहाँ अलिकति सम्झाएँ, अरू गुरुहरू पनि हुनुहुन्छ। त्यहाँ चाहिँ यो छन्दबद्ध कविता म जान्दैन थिएँ, म त एसएलसी पास गरेर आएको मान्छे। अनि त्यहाँ बालिकामा पढाउने एकजना सर हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, मेरो आफन्त पनि हुनुहुन्थ्यो। उहाँसँग म सिक्थेँ लेखनाथ पौडेलका कविता र क्षेत्रप्रताप अधिकारीका आधुनिक कविता उहाँ जान्नुहुन्थ्यो। अनि क्षेत्रप्रताप अधिकारीका कविताको मूल सन्दर्भ यो हो भन्थे। साना भाउ र भतिजाको बिचमा गुरु शिष्य परम्परामा हामीले कायम गरेको। यसको मतलब संस्कृतको, अनि मैले मेरो मावलको हजुरबा त्यही धरानमा हुनुहुन्थ्यो, मैले भने त्यो संस्कृत नपढिकन त नेपाली पढाउन नजाने रहेछ, अङ्ग्रेजी पनि चाहिने रहेछ, त पढ भन्नुभयो। 90 वर्षको हुनुहुन्थ्यो। अहिले कुरो के हो पनि मैले तैँले यो पढी खाँदैन छोड्दै भन्नु, किनभने मेरो उमेर चाहिँ 22-23 वर्ष भइसकेको थियो। अब त्यो नसकिने रहेछ भने, तर इच्छा चाहिँ मलाई थियो। अहिले पनि त्यो इच्छा छ, तर सम्भावना रहेन रहेछ। व्याकरणका ती कठिन सूत्रहरू बेलैमा घोप्दाखेरि मात्रै थाहा हुने रहेछ, पढ्दा मात्रै भन्ने लाग्यो। भनेपछि यसभित्र के छैन, धेरै चिज छ। त्यसै क्रममा उहाँले यहाँको कुरा गर्नुभयो, यो अस्पतालको कुरा गर्नुभयो, अरू यी धार्मिक संस्कार र संस्कृतिसँग आबद्ध भएका कुरा गर्नुभयो। र हामी एउटा स्कुल चलाउँछौँ, ढुक्क हुनुहोस् भनेर भनिसकेपछि प्रक्रिया अगाडि हामीले बढायौँ। तर एकैचोटि शास्त्रीमा भर्ना गर्न सक्ने विद्यार्थीहरूको अभाव, अनि 5 शास्त्री भन्छौँ, त्यो सर्टिफिकेट लेभल पढेको विद्यार्थीले 6 महिना पढ्छ। त्यो ब्रिज कोर्स हो अङ्ग्रेजीको। अहिले उहाँहरू ब्रिज कोर्स गर्दै हुनुहुन्छ।
22 जना विद्यार्थी छन् भन्नुभएको छ र उहाँले त्यो लोकेसन चाहिँ सरस्वती नगर, अहिले त गोपीकृष्ण हल पनि भत्काइसकेको छ र पनि त्यो गोपीकृष्ण हलको भित्तापट्टि म गएँ। भव्य भवन, सुन्दर भवन रङरोगन गरेर आफूसँग विद्यार्थी भएदेखि आरीबाट पानी खन्याए जस्तो गरेर त्यहाँ दिइहालौँ जस्तो गरी उहाँहरूको लगन त्यो मैले देखेँ र पछि पनि मलाई रिपोर्ट चाहिँ गरिरहनु भयो। यसको मतलब चाहिँ के हो भने उहाँको शैक्षिक क्षेत्रमा, हेमजीको शैक्षिक क्षेत्रको लगाव, सामाजिक क्षेत्रको लगाव, धार्मिक क्षेत्रको लगाव र सांस्कृतिक रूपान्तरणका लागि सांस्कृतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको ती सबै कुरा बुझिसकेपछि पक्कै पनि एकजना व्यक्तिले गर्ने होइन, टिमले गर्ने हो, संस्थाले गर्ने हो। त्यो राम्रो काम हो। संस्कृत विश्वविद्यालयका लागि मात्रै होइन, म भिसी हुन्जेल मात्रै पनि होइन, यो चाहिँ सिङ्गो पूर्वीय दर्शन, पूर्वीय भाषा, पूर्वीय वाङ्मयका लागि उहाँको योगदान चाहिँ अतुलनीय हुनेछ भन्ने मैले ठाने। नेतृत्व उहाँले गर्नुभएको थियो, अरू साथीहरू पनि सपोर्टमा हुनुहुन्थ्यो। अनि मैले यो व्यक्तित्वको रूपमा मैले 34 सालमा पढाएको विद्यार्थी आज यो रूपमा देख्दा गुरुगुण चेला चिनी मैले त्यसरी देखेको छु। यद्यपि आजको कार्यक्रम आमाको फुलबारीसँग सम्बन्धित छ र त्यो धेरजीमा आएको गुण पनि आमा चाहे साक्षर हुनुहोस्, चाहे निरक्षर हुनुहोस्, आमा बाउलाई पढे लेखेको छ छैन भन्ने कसैले हामी हेर्दैनौँ। मेरो आमा पनि निरक्षरै हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, 85-86 वर्षको। आमा नै हो, बुवा नै हो। बुवा साक्षर हुनुहुन्थ्यो, बुवा अहिले हुनुहुन्न। तर त्यसभित्रको संस्कार प्रतिबिम्बित भएको छ उहाँको समाजसेवामा, शैक्षिक क्षेत्रमा, सामाजिक रूपान्तरणका क्रममा। त्यसैले उहाँले मलाई भन्नुभयो यो 3 गतेको कार्यक्रम छ, सर आइदिनु पऱ्यो। मैले भने म त भ्याउँदिनँ, यो ठाडै भयो, यो भन्नुपर्छ, म त भ्याउँदिनँ। 18 गते म दाङबाट काठमाडौँ आएको। अहिले बजेट वितरणको सन्दर्भ छ। यति बेला असारमा धान रोपिएन भने मुक्सिनमा उठाउन सकिँदैन, फल्दैन नरोपेपछि। त्यसैले विश्वविद्यालयको बजेटका लागि म आएको। धेरै भयो, म फर्किहाल्छु। फेरि धेरै 3 गतेसम्म म कसरी बस्ने भनेर मैले भनेको थिएँ उहाँलाई। र त्यही बिचमा फेरि हामी आयुर्वेद पनि चलाउँछौँ। 10औँ ब्याच भयो आयुर्वेद, BA-MS स्नातक छ, डाक्टरहरू उत्पादन गर्छौँ आयुर्वेदका। अनि चिकित्सा शिक्षा आयोग भन्ने एउटा पछि जन्मिएको छ, 2 वर्ष पछाडि एउटा आयोग। त्यो आयोगले भिसी बोलायो। यहाँ पूर्वाञ्चलको भिसी पनि जानुभएको थियो, काठमाडौँ युनिभर्सिटीको भिसी पनि, अनि त्रिभुवन विश्वविद्यालयको भिसी उपस्थित हुन सक्नु भएन। अब त्यहाँ चाहिँ आफ्ना कुरा स्ट्रङली राख्नुपर्ने थिए, त्यसैले मैले बस्नै पर्ने भयो। बसिसकेपछि त्यही कार्यक्रममा पूर्वाञ्चलको भिसी जानुभयो। एउटा चिठी, सर 4 गते त हाम्रो पूर्वाञ्चलको दीक्षान्त समारोह हुने भयो भनेपछि झट्ट मैले सम्झेँ। त्यो हेमजीलाई, त्यो गुरुलाई यो मञ्चमा उभ्याउने जुन इच्छा लागेको थियो त्यो काहीँ न काहीँ एउटा जुडिरहेछ भन्ने मनमा लाग्यो। अनि हेमजीलाई मैले फोन गरेँ, ल म 2 गते बेलुका आउँछु, 3 गते बिहान चाहिँ म तपाईँको कति बजीको कार्यक्रम हो भने। तर एउटा कुरा चाहिँ मैले छुपाइराखेँ, म त पूर्वाञ्चलको कार्यक्रममा आउँछु है जति भनेको थिएँ। सार्वजनिक भन्छु नि म, किनभने त्यो नभन्नुको पछाडि तपाईँको कार्यक्रमलाई मैले महत्त्व दिएको छु भने हो। तर भोलि त हामी मान्यज्यू हामी सँगै त्यो कार्यक्रममा उपस्थित हुन्छौँ। सरले त्यो कार्यक्रममा आउनुभएको रहेछ र पो यहाँ यसो बेलुका बनाएको रहेछ भन्ने किन पार्ने। वास्तवमा म आउँदिनँ भनेकै थिएँ, हुँदाहुँदै पनि यो संयोग मिल्यो। यो संयोग यसरी आउँदिनँ, समय छैन, म फर्किनुपर्छ भन्दा हुँदै पनि यसरी संयोग मिल्नु भनेको पूर्वीय दर्शनको हिसाबले एउटा अभाग्य हो भन्ने म ठान्छु। र मेरो लागि यति धेरै साथीहरूसँग म परिचित हुने अवसर प्राप्त गरेँ। म यही ठाउँको भनौँ न, हामी माथि काठमाडौँमा भन्दाखेरि कोसीको पानी खाने हौँ भन्छौँ, चाहे त्यो ताप्लेजुङको होस् कि चाहे सुनसरीको देवानगञ्जको जसुकै होस् भने जस्तै यही ठाउँका, यही भेगका, यही ठाउँका अथवा मेरो चाहे मोरङको कानेपोखरी गाउँपालिकाभित्र अहिले मोरङ 2 चुनाव क्षेत्र मेरो अझै पनि स्थायी बसोबास त्यहाँ छँदैछ। माथिको बसोबास भनेको त डेरा हो। लेखनाथ गुरुले कवितामा रुखको चिलमुरीमा लेखे जस्तै हामी कति बेला कहाँ के हुन्छौँ थाहा छैन, तर पनि मोरङ धनकुटाबाट मोरङ र मोरङ्गेली नै हो भन्न पनि चाहन्छु। ठाउँ अनुसारको कुरा होइन, अलि अगाडि नै 30 सालतिर मोरङ झरियो र म यही क्षेत्रको बासिन्दा पनि भएको र यो मेरो कर्तव्य पनि
प्रतिबिम्बित हुनुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै आमाले दिएको संस्कारबाट संस्कारित भएको यो परिवार र यो परिवार मात्रै सीमित नराखौँ, यो परिवारबाट अब अनुकृत हुनुपर्ने, अनुप्राणित हुनुपर्ने धेरै सन्दर्भहरू छन्। किताबमा जेठो ज्वाइँ लोकेन्द्र ढकालले आफ्नै कर्ममाताका बारेमा जसरी चिजहरू पुर्याएर लेख्नु भएको छ, सबैसँग सम्पर्क गरेर यो पनि वास्तवमा हाम्रो पूर्वीय संस्कार चाहिँ अलिकति कन्जर्भेटिभ संस्कारबाट हेर्ने हो भने छोरा नि महान हो नि, तर छोरीको श्रीमान ज्वाइँ जो कर्म छोरो हो, कर्म छोरोले पनि छोरोकै भूमिका निर्वाह गर्यो। हेमजीका भाइहरू र म्याडमहरू अरू छोरीहरूले गरे। त्यसपछि लोकेन्द्र सर पनि मेरो अनन्य मित्र हुनाले पनि म यहाँनिर चाहिँ लेखकको हिसाबले यहाँ धन्यवादका पात्र हुनुहुन्छ। र यत्रो कार्यक्रम आयोजना गरौँ आमाका लागि वास्तवमा सम्मान गर्ने भनेको साहित्यकारहरूलाई पनि समाजसेवीहरूलाई पनि जीवन रहेकै बेलामा मात्रै हो। जीवन गइसकेपछि यो समाजका लागि अपरिहार्य थियो, यस्तो थियो उस्तो थियो भनेर भन्नुको केही तुक छ जस्तो मलाई लाग्दैन। त्यसैले आमाका लागि जति यो परिवारबाट, परिवारका सदस्यहरूबाट जति सम्मान स्वरूप यो त अभिलेख भयो। आज दुईवटा कार्यक्रममा भाग लिन मलाई जरुरी थियो। एउटा पश्चिम बङ्गाल सिलिगुडीमा नवनिर्मित मन्दिरको उद्घाटन र सिलिगुडीका विशिष्ट व्यक्तिहरूको समागम त्यहाँ थियो। बिहानै दिउँसोको 12 बजिसकेको थियो। मैले हेमजीलाई फोन गरेँ, अब म नआउँ होला, किनभने यताको पनि सकिन्छ कार्यक्रम। अब कार्यक्रम पुरा भइसकेपछि आउनु कोही त्यति उचित पनि हुँदैन। तर उहाँले भन्नुभयो तपाईँ हिँड्नुहोस्, आइपुगिन्छ होला। अन्तमा नै आइपुग्नु भयो भने राम्रो कुरो हो भन्दा म उहाँबाट हिँडेर यो कार्यक्रमको अन्तिम चरणमा भाग लिने मौका मलाई मिल्न गयो। र दुई शब्द म माताजी गोमा उहाँको विषयमा तपाईँहरू बेसी जान्नुहुन्छ, म कम जान्दछु। तर एक दुईचोटि हेमजीको घरमा जाँदा उहाँलाई देख्ने र उहाँको भक्ति, उहाँको समर्पण, उहाँको सेवालाई केही अंशमा मूल्याङ्कन गर्ने मलाई पनि मौका मिलेको थियो। र विशेष गरेर संसारमा भनिन्छ मानिस 3 प्रकारका मानिसहरू संसारमा बाँच्दछन्। एक प्रकारका मानिस कस्ता हुँदो रहेछन् भन्दा बाँच्दा बाँच्दै पनि जीवनको परिदृश्यबाट हराउने। उनीहरू बाँचिरहेको छन् तर समाजमा कस्तो चर्चा हुँदो रहेछ कोही कोही बेला भन्दा उहाँ जिउँदै हुनुहुन्छ र अझै भन्ने खालको चर्चा। त्यसको अर्थ हो समाजले उनीहरूलाई बिर्सिसक्यो तर पनि उनीहरू बाँचिरहेको छन्। त्यस्तो बाँच्नु हो कुनै अर्थ हुँदैन। र अर्का वर्गका मानिसहरू कस्ता हुँदो रहेछन् भन्दा बाँचेर 12 दिनको क्रियाकर्मसम्म जनताले याद गर्ने, त्यसपछि उहाँहरूको नामै हराएर जाने। त्यो वर्गका मानिसहरू पनि धेरै बाँचिरहेका हुन्छन्। तर तेस्रो वर्गमा उनीहरू पर्दछन् जसले कुनै इतिहास रचेर जान्छन्, जीवनमा इतिहास बनाउने कार्य गरेको हुन्छ। र मलाई लाग्दछ मानिस संसारमा आयो केही न केही गरेर गयो, उसको विषयमा छोटो भए पनि केही एउटा किताबको रचना चाहिँ हुनैपर्छ। त्यसले उसको इतिहास बाँच्छ नि उसको जीवन बाँच्छ। उसलाई पछिसम्म पनि आउनेले चिन्ने मौका पाउँछन्। तर संसारमा यस्ता कति व्यक्तित्वहरू बिना इतिहासका भएर इतिहासको पन्नाबाट गायब भएर पनि गएका छन्। र अब हेर्नुहोस्, इतिहासमा व्यक्ति बाँच्दछ, कृतिमा व्यक्ति बाँच्दछ। एउटा पनि उसले कृति, साहित्यमा पनि कृति उसले समाजलाई दिन सक्यो भने पनि बाँचेकै हुन्छ।
कृतिमा उपास्न सकेन भने स्मृतिमा उपास्न सक्छ। कृति भनेको आफ्नै लेखन हो, स्मृति भनेको अरूले लेखिदिएको उसको विषयमा, उहाँ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर। कुनै कुनै रूपमा व्यक्ति मरेर गएपछि पनि ऊ समाजमा बाँचेको हुनुपर्छ, उसको अस्तित्व बाँचेको हुनुपर्छ र त्यो नै बाँच्नुको साँचो अर्थ हो, साँचो मूल्य हो भन्ने मलाई लाग्दछ। र माता गोमाज्यू पनि उहाँले जे पनि गर्नुभयो परिवारले उहाँलाई त्यति नै आदर दिएर त्यति नै सम्मान दिएर उहाँको स्मृतिमा यो ग्रन्थ प्रकाशित गरेको छ। हामीलाई पनि यसमा शुभकामना लेख्ने मौका मिलेको थियो र उहाँले के गर्नुभएछ भन्दा माता के हो भन्ने विषयमा कतिले एकाक्षरी कोश पनि भनेको छ, मातालाई माँ पनि भनिदो रहेछ र माँ भनेको एउटै अक्षर हो। कतिले भन्दछन् ओममा 5 अक्षर हुन्छ, त्यस्तै मामा पनि 5वटा अक्षर लुकिरहेको हुन्छ र बिहान उठेर ओम ओम जप्नुभन्दा मामा भन्दा पनि त्यति नै फल पाइन्छ है भन्ने पनि कतिजना विद्वानहरूको भनाइ छ। आमा छौँ र हामी छौँ, आमाको अस्तित्वले नै हामीलाई संसारमा एउटा मनुष्यको रूपमा बाँच्ने मौका दिइरहेको छ। र गुरु गोलवालकर राष्ट्रिय स्वयंसेवक सङ्घ एउटा विश्वको सबैभन्दा ठुलो सङ्गठन हो। BBC लन्डनले जति बेला न्युज सुनाउँथ्यो त्यति बेला विश्वमा सबैभन्दा सङ्गठित संस्था कुन छ भन्दा RSS राष्ट्रिय स्वयंसेवक सङ्घ भनेर त्यति बेला BBCले प्रमाणित गरेको। त्यसका दोस्रा सरसङ्घचालक हुनुहुन्थ्यो गुरु गोलवालकर। उहाँले आमाको विषयमा लेख्नु भएको छ। आमा भनेको के हो भन्दा गर्भवासमा बालक आउँदा खुनले आमाले सिँचिरहेको हुन्छ बालकलाई। जन्म लिएपछि त्यो बालकलाई दुग्धपान गराएर आमाले सिँचिरहेको हुन्छ र जीवनभर त्यो बालकलाई आमाले दुग्धपान छोडेपछि ममताले सिँचिरहेको हुन्छ। आजीवन आमाको ममताले सन्तानहरू सिँचिरहेको हुन्छन् भने आमाको कत्रो ठुलो स्थान रहेछ हामीले यसबाट बुझ्न सक्छौँ। र माता गोमाको स्थान पनि त्यति नै उच्च आदर्शपूर्ण र यस्तै प्रकारको इतिहास लेख्ने योग्य उहाँको जीवन थियो। आज हामीमा आज हुनुहुन्न तर उहाँको याद आज पनि ताजै छ र उहाँको नाममा यो प्रकाशित पुस्तकले उहाँलाई सधैँभरि जीवन्त बनाएर राख्नेछ भन्ने मेरो विचार छ। र बेसी समय जो व्यक्ति आफै विलम्बका साथ आयो भने उसले अझै विलम्ब गर्नु कुनै त्यो अब युक्तिसङ्गत हुँदैन। र यिनै शब्दका साथमा माता गोमाले जन्माउनु भएको विशेष गरेर हाम्रा हेमजी यस मन्दिरका लागि एउटा अत्यन्त योग्य व्यक्तित्व हुनुहुन्छ। यस मन्दिरलाई अघि बढाउन उहाँको दिन रातको सोच र समर्पण छ र अझै यो मन्दिर मात्र होइन अझै शिक्षाको क्षेत्रमा पनि हामी अघि बढौँ भनेर गुरुकुल शिक्षाको योजनामा पनि उहाँ संलग्न हुनुभएको छ। हामी सबै साथै छौँ। अब हामी गुरुहरूलाई त सजिलो छ, आशीर्वाद दिनु साह्रै सजिलो कुरो हो, यसमा कुनै खर्च लाग्दैन र उहाँ अघि बढिरहनु भएको छ र एउटा टिम अग्रगण्य भएर कार्य गरिरहेको छ। हाम्रो मङ्गल शैक्षिक विकास गुठी तुलसी मङ्गलदासजीको नाममा स्थापित यो गुठी हो। यसले शिक्षाको क्षेत्रमा पनि विशेष कार्य गरोस् भन्ने हामी सबै गुठियारहरूको सोच हो। र त्यस पछाडि अब स्वास्थ्यको क्षेत्रमा अस्पताल निर्माणको पनि अब 15 बेडको सुरु गरिहालौँ भन्ने हाम्रो योजना छ। यी योजनालाई सार्थक रूप दिन दिन रात कोही खट्छ भने उहाँ हेमजी हुनुहुन्छ। हामी चाहिँ पार्ट टाइम खट्ने मात्रै हो, फुल टाइम वर्करको नाममा चाहिँ उहाँ खटिरहनु भएको छ र यस्ता माताले राम्रो पुत्र जन्माउनु भएछ भनेर मातालाई पनि धन्य धन्य सम्झिँदै र उहाँ मात्रै होइन उहाँको अरू भाइहरू सबैसँग मेरो परिचय त्यति छैन तर दिदीबहिनीहरूसँग मेरो धेरै परिचय छ। उहाँहरू पनि हँसिलो रसिलो आफ्नो मुस्कानको साथमा हँसाइको साथमा सेवामा सधैँभरि जुटिरहेको म देख्छु र उहाँलाई धर्मपत्नीको रूपमा जो
उहाँको घरमा आउनुभयो। उहाँ पनि साह्रै पतिलाई साथ दिने, होस्टेमा आइसे गर्ने, एकदम धर्मपत्नीको रूपमा आउनुभयो। त्यसकारण उहाँलाई अगाडि बढ्न ठुलो मौका मिलिरहेको छ र परिवारका सबै सदस्यलाई पनि बधाई दिँदै र मञ्चमा उपस्थित आदरणीय हाम्रा अतिथि महानुभावहरूलाई पनि धेरै धेरै प्रणाम अर्पण गर्दै म मेरा शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, प्रणाम। धेरै धेरै धन्यवाद महाराजजी, आफ्नो आशीर्वचन राखिदिनु भएकोमा। महाराजजीले बोलेको हरेक एउटा शब्द हाम्रो लागि त अमृतै जस्तो हो। धेरै धेरै आभार महाराजजीप्रति। कार्यक्रममा अब मायाको चिनो वितरण गरिदिनु हुनका लागि यस सभाका सभापति श्री प्रसाद घिमिरेज्यूलाई अतिथिज्यूहरूलाई मायाको चिनो बाँडिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली मिलाइदिनु होला। मायाको चिनो लिनु हुनको निमित्त प्राध्यापक श्री ब्रेत बसाल सङ्गोलाज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिनु हुनका लागि श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधामका अध्यक्ष श्री भानुभक्त आचार्यज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। क्षमा श्री भानुभक्त शर्माज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिनु हुनका लागि नेपाल रेड क्रस सोसाइटी इटरीका उपशाखाका अध्यक्ष श्री विमल पौडेलज्यूलाई, मायाको चिनो लिइदिनु हुनको निमित्त साहित्यकार श्री चलदास सेवाकौरीज्यूलाई अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीमा कन्जुसी नगर्नु होला। मायाको चिनो लिइदिनु हुनको निमित्त विश्व आदर्श कलेज इटरीका संस्थापक शिक्षाविद श्री लेखनाथ घिमिरेज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिनु हुनको निमित्त महेन्द्र बरङ आदर्श बहुमुखी कलेजका डाक्टर श्री चन्द्र प्रकाश उपाध्यायज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली, कृपया ताली बजाइदिनु होला। मायाको चिनो लिने क्रममा यस गोमाका फुलबारीका पुस्तक लेखक श्री लोकेन्द्र ढकालज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिनु हुनको निमित्त वरिष्ठ पत्रकार तथा साहित्यकार श्री कृष्ण विनोद लम्सालज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिने क्रममा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राडा श्री यादव प्रकाश लामिछानेज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिनो लिइदिने क्रममा श्री कृष्ण प्रणामी प्रतिष्ठानका उपाध्यक्ष श्री लीला प्रसाद सापकोटाज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त श्री कृष्ण प्रणामी प्रतिष्ठानका उपाध्यक्ष श्री उद्धव प्रसाद रिजालज्यूलाई अगाडि आइदिनु हुनको निम्ति र मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
छत्रप्रसाद अधिकारीज्यूलाई अध्यक्ष श्री छत्रप्रसाद अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्ने क्रममा माननीय सङ्घीय सांसद डाक्टर लीला सङ्ग्रहज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्ने क्रममा श्रीकृष्ण प्रणामी मुक्तिधाम इटरीका गादीपति सन्त श्री 108 कृष्णदास महाराजजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोडदार ताली। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटरीका संरक्षक एवं मङ्गलधाम कालिम्पोङका गादीपति गुरुजी श्री 108 मोहन प्रियचार्यज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली। धेरै धेरै धन्यवाद सभापतिज्यू। गोमाको फुलबारीको एक फुल नेपाल कृषि मिसनरी व्यवसाय सङ्घका सचिव जेपी घिमिरे या यस गोमाको फुलबारीको कान्छो सुपुत्रलाई यहाँ अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद हुन सक्छ। सबैलाई मेरो दण्डवत प्रणाम। यस समारोहका आदरणीय अध्यक्ष महोदय, श्रीकृष्ण प्रणामी मुक्तिधाम इटरीका संरक्षक एवं मङ्गलधाम कालिम्पोङका गादीपति गुरुजी श्री 108 मोहन प्रियचार्यजी महाराज, सन्त श्री 108 कृष्णदासजी महाराज, सन्त गुरुजनहरू, सङ्घीय संसदका माननीय सांसदज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत यस समारोहमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू। यस समारोहमा एकदमै व्यस्तताका बावजुद पनि सिलगढीबाट इटरीसम्म आउनुभएको हाम्रा धर्मगुरु यस श्रीकृष्ण प्रणामी मुक्तिधाम इटरीका संरक्षक एवं मङ्गलधाम कालिम्पोङका गादीपति गुरुजी श्री 108 मोहन प्रियचार्यजी महाराज प्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यस पुस्तकमा आफ्नो शुभकामना समेत राखिदिनु भएकोमा हार्दिक आभारी छौँ। हाम्रो परिवारको आयोजनामा हाम्रो आमाको जीवन सङ्कलित गोमाको फुलबारी नामक पुस्तक लोकार्पण समारोहमा आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखी सहर्ष हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुने माननीय सङ्घीय सांसद डाक्टर लीला सङ्ग्रौलाजीप्रति हार्दिक आभारी छु। प्रमुख अतिथिको रूपमा महत्त्वपूर्ण समय प्रदान गर्नुहुने नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर श्री यादव प्रकाश लामिछानेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यहाँले यो पुस्तकमा शुभकामना समेत राखिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछौँ। यसै गरी पुस्तकका लेखक श्री लोकेन्द्र ढकालज्यूलाई हाम्रो पारिवारिक इतिहास सङ्कलन गरी हाम्रा सन्तानलाई प्रेरणा दिनुहुने महान कार्य गरिदिनुका साथै तत्कालीन नेपाली समाजको चित्रण गरी हाम्रो समाजमा परिचित गर्दै साहित्यिक समाजमा एक इँटा थपिदिनु भएकोमा यहाँप्रति हाम्रो परिवार हार्दिक आभार प्रकट गर्दछ। साथै उपस्थित विद्वान समीक्षकज्यूहरूबाट
पुस्तकप्रति आफ्नो भनाइहरू राखी पुस्तकको समीक्षा गरिदिनु भएकोमा यहाँहरू सबैप्रति विशेष साधुवाद छ र अन्तमा उपस्थित सबैप्रति आफ्नो महत्त्वपूर्ण समय दिई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई। हामी अब कार्यक्रमको लगभग अन्त्य चरणमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ र तसर्थ कार्यक्रममा आफ्नो मन्तव्य सहित सभा विसर्जन गरिदिन हुनका निमित्त कार्यक्रमका सभापति श्री हेमप्रसाद घिमिरेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका एवं गोमाको फुलबारीको कान्छी बुहारी यस कार्यक्रमबाट ओझल हुन चाहन्छु। सबैमा प्रेम प्रणाम। कार्यक्रम सञ्चालिका गोमाको फुलबारीको एउटा फुल आज हामीले हाम्रो परिवारबाट आयोजित यस पुस्तक लोकार्पण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज, हामीले उहाँकै परभ्रष्टबाट यो पुस्तकको लोकार्पण गर्ने र सदिच्छा राखेर नै आज यो कार्यक्रम आयोजना गरेका थियौँ। हाम्रो आग्रहलाई स्वीकार गरेर गुरुजी आज हिजोबाट आसामबाट सिलिगुडी आइपुगेर आज सिलिगुडीबाट एउटा विशेष कार्यक्रम सम्पन्न गरी यहाँ उपस्थित हुनुभयो। अन्तिम अवस्थामा पनि हामीले गुरुजीको आशीर्वचन सहयोग गर्ने अवसर पायौँ। गुरुजीप्रति धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै परम पूज्य महाराजी सन्त श्री कृष्णदासजी महाराज र यस पुस्तकका लेखकज्यू हाम्रो परिवारकी ममतामयी माता आमा गोमादेवी घिमिरेज्यू र यो पुस्तकलाई अत्यन्तै सुन्दर ढङ्गले समीक्षा गर्नुहुने आदरणीय अग्रज गुरुवर्ग, समीक्षकज्यूहरू र यस कार्यक्रमका प्रमुख विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण धर्मप्राण भक्त समुदाय सुन्दर साथ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो कार्यक्रममा धन्यवाद ज्ञापन पनि भइसकेको छ। म यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यो पुस्तक लोकार्पण कार्यक्रमको सन्दर्भमा जति पनि भावनाहरू व्यक्त भए त्यो भावनाले हामीलाई समाजप्रति अझै पनि उत्तरदायी भएर अझै जिम्मेवार भएर अगाडि बढ्नको लागि एउटा प्रेरणा प्रदान गरेको छ भन्ने मैले महसुस गरेको छु। यस्तो एउटा गरिमामय कार्यक्रमको आयोजना गर्ने सूत्रको रूपमा, एउटा प्रेरक सूत्रको रूपमा हाम्री ममतामयी आमा हुनुभयो भने आज यो कार्यक्रमको सौभाग्य जुराइदिनु हुने हाम्रा परिवारका सदस्य आदरणीय हाम्रा ज्वाइँ लोकेन्द्र ढकालज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने आमाको एउटा सदिच्छा र आमाको सदिच्छालाई पुरा गर्ने क्रममा उहाँले जसरी एउटा धेरै मेहनत गरेर एउटा पुस्तकलाई सङ्कलन, सबै इतिहास सङ्कलन गर्ने कुरा, कति कुराहरू उहाँको उहाँसँग हाम्रो परिवारसँग जोडिनुभन्दा अगाडिका कुराहरूलाई पनि उहाँले सङ्कलन गरेर एउटा इतिहासको रूपमा जसरी पस्किनु भयो समाजमा आज, त्यसको लागि आदरणीय चाहिँ लोकेन्द्र ढकालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै हामीले समाजप्रति केही कामहरू गऱ्यौँ होला, तर हामी आज जुन ढङ्गले यहाँ प्रशंसा हामीले पायौँ त्यो प्रशंसालाई म के सम्झिन्छु भने हामी र समाजको सेवक भएर काम गरिरहेका छौँ। यो सम्पूर्ण कुराको श्रेय हाम्रा अग्रज, हाम्रा परम पूज्य माता पिता र हामीलाई यो बाटोमा हिँड्नलाई प्रेरणा दिनुहुने हाम्रा परम आदरणीय गुरुवर्ग। म विशेष गरी आजको दिनमा सम्झिन चाहन्छु मेरा परम पूज्य गुरु, धार्मिक गुरु, शास्त्रार्थ महारथी श्री 108 हेमप्रसाद शास्त्रीजी महाराजलाई। उहाँ एउटा धर्मगुरुको रूपमा रहनुभयो भने धर्मगुरु सँगसँगै मैले अलिक पूर्णकालसम्म बुवाको छारी प्राप्त गर्न नसके तापनि त्यस पछाडिको मेरो व्यवहारिक गुरु, मलाई व्यवहारिक कुरामा पनि एउटा अभिभावकत्व प्रदान गर्ने
एउटा अभिभावकको रूपमा रहेर उहाँ जबसम्म हाम्रोसँग सानिध्यमा रहनुभयो तबसम्म उहाँले हामीलाई धार्मिक समाज सेवाका कुराहरू, धर्मका सिद्धान्तका कुराहरू र समाजमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा धेरै ज्ञानका कुराहरू उहाँले दिएर जानुभयो र नै आज उहाँले देखाएको बाटोबाट नै आज हामी समाजमा यहाँले जति प्रशंसा गर्नुभयो ती प्रशंसामा केही कुराहरू हामीले प्रशंसा गर्न लायक छौँ छैनौँ त हामी अब समाजले नै मूल्याङ्कन गर्ने हो। मैले त किताबमै पनि आफ्नो भावना लेखेको छु। आज हामी जति पनि हामी गोमाका फुलबारीका सदस्यहरू व्यावसायिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामी जहाँ जहाँ पनि छौँ यो अवस्थामा पुर्याउनको लागि हामीलाई सर्वप्रथम त हाम्रो माता पिताजीको आशीर्वाद र गुरुजनहरूको आशीर्वादले नै हामी आज यो ठाउँमा छौँ भन्ने महसुस गरेको छौँ र हामी आज ठुलो समाज सेवक भन्दा पनि एउटा समाजको सेवक र सेवकको रूपमा हामीलाई परिचय यहाँले त्यसरी लिदिनु भयो, गरिदिनु भयो भने हामी आफैलाई एउटा सौभाग्यशाली र भाग्यमानी ठान्दछौँ। यहाँहरूको सेवक भएर बस्न पाउँदा र सेवा गर्न पाउँदाखेरि हामीलाई धेरै गौरवको महसुस हुन्छ। कता कता हामीले धेरै ठुला प्रशंसा, मान सम्मानका कुराहरू पायौँ भने हामीलाई यो संसार हो, यो संसारमा कतिवटा कुराहरू हामीले असल कार्यहरू गर्दा गर्दै पनि प्रशंसाले हामीमा अभिमान आउन सक्दो रहेछ। त्यो अभिमानले हामीले अहिलेसम्म गरेका कुराहरूलाई पनि असफल पारेर फेरि हामी पहिलेका ठाउँमा पनि पुग्न सक्छौँ। त्यो मैले महसुस गरेको छु अहिलेसम्म धेरै कार्य गर्दै जाँदाखेरि। त्यसले गर्दा यहाँहरूले मेरो परिचय भनेको समाजमा एउटा सेवकको रूपमा, यहाँहरूको सेवकको रूपमा सबैभरि बुझिदिनु भयो भने हामीलाई अझै पनि समाजका कामहरू गर्नको लागि प्रेरणा प्राप्त हुनेछ भन्दै मैले धेरै कुराहरू यहाँहरूबाट सुन्यौँ। यहाँहरूको शुभ भावना, यहाँहरूको आशीर्वाद हामीमा सधैँभरि परिरहोस्, लागिरहोस् भन्ने यही शुभकामना, शुभभावना राख्दै यहाँहरूको आजको यस उपस्थितिप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अन्तमा हामी आजको यस कार्यक्रमकी प्रमुख आकर्षणको रूपमा रहनुभएकी हाम्रा ममतामयी माता गोमादेवी घिमिरेलाई परम पूज्य गुरुजी सन्त किशनदासजी महाराजबाट सल ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो एउटा विशेष समारोह, एउटा विशेष कार्यक्रमले पनि आज यहाँ जोडिएको छ। हामी श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधामको 43औं वार्षिक उत्सव समारोहको समापनमा यो कार्य गर्ने एउटा सो अवसर हामीलाई जुन प्राप्त भयो। मुक्तिधाम त्यसै गरी अब हाम्रा आजको यो कार्यक्रमको एउटा अवसर जुटाइदिनु हुने हाम्रा परिवारका विद्वत, उहाँ शैक्षिक क्षेत्रमा पनि धेरै अगाडि रहेर शिक्षाको धेरै क्षेत्रमा काम गर्नुभएको छ। उहाँलाई पनि परम पूज्य गुरुजीबाट र सन्त किशनदासजी महाराजबाट एउटा सल ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पछाडि आऊ भाइलाई त्यो भाइले पछाडि जान्नु। र अन्तमा आज हामीले यो कार्यक्रमको आयोजनले गर्दा मुक्तिधामको वार्षिक उत्सवको कतिवटा कार्यक्रमलाई अलिकति हतारमा छुट्याउनु पनि पर्ने अवस्था आयो। मैले त्यहाँ पनि केही 2-4 शब्दहरू हामीले यो एउटा अस्पताल निर्माणको लागि आयोजित कार्यक्रम थियो। अस्पताल निर्माणको लागि विभिन्न क्षेत्रबाट हामीलाई एउटा हौसला स्वरूप सहयोग प्रदान गर्नुहुने विभिन्न दानवीर दाता महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्नैपर्छ। हामीले अस्पताल निर्माण गर्ने जस्तो एउटा अति समाजको लागि समाज उपयोगी सामाजिक कार्यको सुरुवात गरेर यहाँहरूसँग आह्वान गऱ्यौँ, हामीलाई सहयोग गर्नुहोस्, हामी अस्पताल निर्माण गर्छौँ भनेर एउटा आह्वान गऱ्यौँ। हाम्रो आह्वानलाई स्वीकारेर यहाँले जसरी सहयोग गर्नुभयो र हाम्रो हौसलालाई अझै अगाडि बढाउने, हाम्रो एउटा उत्साहलाई अझै हौसला प्रदान गर्ने जुन कार्य गर्नुभयो, सम्पूर्ण दानवीर दाताहरू महानुभावहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब हामी हाम्रो परिवारको तर्फबाट एउटा सानो जलपानको व्यवस्था हामीले आयोजन गरेका छौँ। सम्पूर्ण प्रमुख अतिथिजीहरू सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्ण अग्रज महानुभावहरूलाई जलपान लिएर मात्रै गइदिनु हुन हार्दिक अनुरोध गर्दै जलपान पश्चात फेरि हामी यही हलमा
मङ्गल शैक्षिक विकास गुठिया सभाको कार्यक्रम आयोजना गर्दैछौँ। हामी आज प्रणामी समाजमा शिक्षाको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ शिक्षाको क्षेत्रमा आज हामीले 4वटा विद्यालय नेपाल अधिराज्यभरमा 4वटा विद्यालय, 3वटा विद्यालय स्तरका विद्यालय र एउटा महाविद्यालय नेपाल मानवती प्राणनाथ संस्कृत विद्यापीठको रूपमा काठमाडौँमा स्थापना गरिसकेका छौँ। र 3वटा स्कुलहरू, एउटा माध्यमिक तहको र 2टा प्राथमिक तहको विद्यालय हामीले स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। त्यो संस्था यी जति पनि शैक्षिक क्षेत्रका गतिविधिहरूको एउटा अर्गनाइजेसन छाता अम्ब्रेला अर्गनाइजेसनको रूपमा रहेको मङ्गल शैक्षिक विकास गुठी, त्यसलाई भोलि हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा त्यस छाता सङ्गठनको एउटा चुस्त दुरुस्त कार्य समिति नेपालभरिबाट समेट्ने गरी हामीले एउटा राष्ट्रिय स्तरको संस्था आजको बुझियार सभामा पनि हामी त्यो निर्माण गर्छौँ। यहाँहरू सम्पूर्णको यो बुझियार सभामा पनि उपस्थिति रहोस् र प्रमुख अतिथि, विशिष्ट अतिथि माननीय सांसद जो शिक्षा क्षेत्रमा धेरै अगाडि हुनुहुन्छ, हाम्रै प्रणामी समाजबाट हुनुहुन्छ। त्यसै गरी आजका समालोचकज्यूहरू जो शिक्षाविद, शिक्षाको क्षेत्रमा धेरै उहाँको योगदान रहेको छ र प्रमुख अतिथि हाम्रो नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति नै हुनुहुन्छ। हामीले अब आयोजना गर्ने कार्यक्रम पनि शैक्षिक क्षेत्रकै कार्यक्रम भएको हुनाले यहाँको समय कस्तो अनुकूल हुन्छ हामीले यो कार्यक्रमको विषयमा पहिले निमन्त्रणामा जानकारी गराएनौँ र पनि अहिले क्षमा याचना गर्दै यो कार्यक्रममा पनि यहाँहरूको आर्थिकताको हामीले आवश्यकता महसुस गरेका छौँ। किनभने हामी प्रणामी समाजबाट शिक्षाको क्षेत्रमा के गर्न सक्छौँ, आगामी दिनमा हामीले शैक्षिक क्षेत्रमा के गर्न सक्छौँ भनेर यो आज अब हुने कार्यक्रम भनेको नितान्त शैक्षिक क्षेत्रको विषयको कार्यक्रम भएको हुनाले गर्दा यतिन्जेलसम्म हामीलाई जुन एउटा अमूल्य समय उपलब्ध गराउनु भयो, अब पछाडिका समयमा पनि आतिथ्यता ग्रहण गरेर हामीलाई हाम्रो कार्यक्रमको सभा बढाइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र पुनः एकपल्ट सम्पूर्ण महानुभावहरूलाई हामीले आयोजना गरेको जलपानमा सरिक भएर त्यहाँ जे जस्तो बनेको छ सो प्रसाद सम्झेर आमाको प्रसाद सम्झेर यहाँहरूले लिएर मात्र गइदिनु अनुरोध गर्दै फेरि हामी त्यो जलपान समारोह पश्चात यही हलमा उपस्थित भएर मङ्गल शैक्षिक विकास गुठीको आयोजना गर्नेछौँ र एउटा हाम्रा काठमाडौँमा हामीले स्थापना गरेको महामती प्राणनाथ संस्कृत विद्यापीठका प्राचार्य हाम्रा विमल सर, विमल दाहालज्यू आचार्य हुनुहुन्छ, आचार्य उत्तीर्ण गर्नुभएको छ। हामीलाई विद्यालयको सम्पूर्ण जिम्मेवारी लिएर उहाँले महाविद्यालयमा सञ्चालनमा ठुलो योगदान पुर्याइरहनु भएको छ। गुरुजीबाट एउटा सम्मान मलाई गरिदिनुलाई मलाई एउटा सूचना प्राप्त भएको छ। हाम्रा विद्यापीठका प्राचार्यज्यूलाई गुरुजीबाट सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा हाम्रा उपकुलपतिज्यूलाई पनि सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने उहाँको एउटा अभिन्न अङ्ग हो यो विद्यालय विद्यापीठ भनेको र माननीय सांसदज्यूलाई पनि सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र म अब धेरै कुराहरू नराखिकन यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै म पुनः एकपल्ट जलपान समारोहको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। प्रणाम। Thank you.